Warahmatullahi wabarakatuh. अल्हम्दुलिल्लाह वकफ़ा वस्सलामु अला इबादिहिल्लज़ीना इस्तफ़ा अम्मा बाद। यस कार्यक्रम का सम्मानीय सभापति ज्यू, आदरणीय गुरुवरज्यू र बाहिरबाट पाल्नु भएका अतिथिजीहरू र मेरा प्यारा प्यारा साथी दाजुभाइ र दिदी बहिनीहरू, आजको यस वार्षिक कार्यक्रममा म तपाईहरुको सामु इस्लाममा नारीको स्थान शीर्षक लिएर 2-4 शब्द बोल्न गइरहेको छु। आशा राख्दछु तपाईहरु मेरो कुरालाई ध्यानपूर्वक सुनिदिनुहुन्छ। मानव समाजमा नारीको प्रतिष्ठा र त्यसका अधिकारहरूको बहालीको सम्बन्धमा इस्लामको विशेष भूमिका छ। इस्लामले नारीको प्रतिष्ठानको बहाली गयो, समाजमा नारीलाई उचित स्थान दिलायो, समाजमा व्यापक अत्याचारी कानुन र अन्यायपूर्ण प्रथाहरूबाट नारीलाई छुटकारा दिलायो। कुरान मजिदमा एक सरसरी पनि नारीका बारेमा ज्ञानतापूर्ण दृष्टिकोण र कुरानी एवं इस्लामी दृष्टिकोणको खुल्ला अन्तरलाई बुझ्नका लागि पर्याप्त छ र जो कोही सत्कर्म गर्नहरू छन्, पुरुष हुन् वा स्त्री, र तिनीहरूमाथि अलिकति पनि अत्याचार हुने छैन। 4.124 मा कुरान भन्दछ, यसकारण उनीहरूको दुआलाई उनीहरूका पालनकर्ताले स्वीकार गयो, किनकि म तिमीहरूमध्ये कुनै कर्म गर्नेवाला पुरुष होस् अथवा स्त्रीको कर्मलाई नष्ट हुन दिन्दिन र तिमीहरू आपसमा एकअर्काका पूरक हो। 3.195 मा कुरान भन्दछ, यस प्रकार कुरान पवित्र जीवनको मौका र साधना सहित प्रदान गर्ने अवसर पनि पुरुषहरूका साथ स्त्रीहरूलाई बुझ्न लाग्दैन। इस प्रकार कुरान पवित्र जीवनको मौका र साधना सहित प्रदान गर्ने अवसर पनि पुरुषहरूका साथ स्त्रीहरूलाई सम्झन लाग्दछ, बरु यसका लागि जमानत दिन्छ र यसको वाचा गर्छ। र पवित्र जीवनको अर्थ उदाहरणीय र सफल जीवन जसमा सम्मान एवं सन्तोष होस्, र यसको अर्थ एकदमै व्यापक छ। कुरान भन्दछ, सत्कर्म जो कोही गर्नेहरू छन्, पुरुष हुन् वा स्त्री, र उनीहरू पुरुष हुन् स्त्रीहरूलाई स्त्रीहरूको कर्मलाई नष्ट दिन्दिन र तिमीहरू आपसमा एकअर्काका पूरक हो। 16.97 मा कुरान भन्दछ, सद्गुण सत्कर्म तथा धर्मका प्रमुख अंशहरू वर्णन गर्ने बेलामा कुरानले पुरुषहरूका साथ स्त्रीहरूको मात्र उल्लेख तथा यो संकेत मात्र गर्दैन कि सत्कर्महरू सद्गुणहरूमा पुरुष तथा स्त्रीमा कुनै फरक छैन, बरु यसले एक गुणलाई अलग-अलग बयान गर्छ र जब पुरुषहरूको त्यस गुणको उल्लेख गर्छ तब त्यस गुणलाई महिलाहरू पनि सूचित गर्छ, चाहे यसको लागि विस्तृत वर्णशैली अपनाउन किन नपरोस्। यसको तत्वादर्शिता यो हो कि गुणहरूमा शक्ति र क्षमता राख्ने पुरुषहरूका समक्ष स्त्रीहरू बुझ्नमा त्यो मन तयार हुँदैन जसको पोषणा गर इस्लामी धर्म शास्त्र तथा प्राचीनको सभ्यताको क्षेत्र छ्याम भएको हुन्छ। यस्तो मानववृत्तिले सदैव पुरुष र स्त्रीमा अन्तर गरेको छ। स्त्रीहरू हरेक असल करारहरूमा पुरुषहरूका साथ सम्बन्धित हुनबाट पनि अलग गरिरहेको छ। नारी पुरुषभन्दा अगाडि बढ्न सक्छ भने कुरानलाई साना गर्ने त तथाको कुरा र यो कुरान भन्दछ, र निसन्देह इस्लाम स्वीकार गर्ने पुरुषहरू र इस्लाम स्वीकार गर्ने स्त्रीहरू, इमान लाने पुरुषहरू र इमान लाने स्त्रीहरू, आज्ञाकारी पुरुषहरू र आज्ञाकारी स्त्रीहरू, साच्चा पुरुषहरू र साच्चा स्त्रीहरू, धैर्य गर्ने पुरुष र धैर्य गर्ने स्त्रीहरू, ध्यान गर्ने पुरुषहरू र ध्यान गर्ने स्त्रीहरू, दान गर्ने पुरुषहरू र दान दिने स्त्रीहरू, व्रत राख्ने पुरुषहरू र व्रत राख्ने स्त्रीहरू, अल्लाहलाई खूब याद गर्ने पुरुषहरू र याद गर्ने स्त्रीहरू, आफ्नो लज्जास्पदहरूको सुरक्षा गर्ने पुरुषहरू र सुरक्षा गर्ने स्त्रीहरू, अल्लाहले यिनीहरूमाथि अवश्य नै दया गर्नेछ। निसन्देह अल्लाह अपार र खित्यार तथा ज्ञान वाला हुन्। 33.35 मा कुरान भन्दछ, कुरानले केवल आज्ञा पालन एवं उपासना सिलसिलामा स्त्रीहरूको उल्लेख गर्दैन, बरु छात्र पुरुष, उलमा, विद्वान पुरुषहरू, साहसिक एवं धार्मिक एवं नैतिक लेखाजोखा र भलाइको आदेश दिने र खराब कुराहरूबाट मनाइ गर्ने मार्गमा यथार्थहरूको साथ पनि उनीहरूको उल्लेख गर्दछ। कुरान स्त्री पुरुषलाई एकजुट भएर भलाइमा सहयोग गर्न जमातको रूपमा हेर्न चाहन्छ। र आस्था राख्ने पुरुषहरू र आस्था राख्ने स्त्रीहरू आपसमा एकअर्का सहयोगी हुन् र असल कुराहरूको आपसमा आदत दिन्छ र खराब कुराहरूबाट मनाइ गर्दछ र नमाज द्रव्य पढ्दछ तथा दान दिइरहन्छ, अल्लाह तथा उसका रसुलका आज्ञा पालन गर्दछ। यी ती व्यक्ति हुन् कि अल्लाहले उनीहरूमाथि अवश्य नै दया गर्नेछ। सूरा तौबा 71 मा कुरान भन्दछ, यी सबै कुराहरू स्त्रीहरूमा साहस, इमान तथा आत्मविश्वास उत्पन्न गर्न मानव ज्ञानको सबमा नारीको हिंता भावना इन्फेरियोरिटी कम्प्लेक्सबाट टाढा राख्नको लागि पर्याप्त छ। यस शिक्षाको फलस्वरूप अल्लाहको रसुल मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जमानादेखि वर्तमान विख्यात नारीहरूमा शिक्षिकाहरू, प्रशिक्षिकाहरू, जिहाद गर्ने परिचारिका स्त्रीहरू, साहित्यकार, कुरानको हाफिज, हदीस बयान गर्ने स्त्रीहरू, उपासक, संयमी, समाजका प्रतिष्ठित महिलाहरूको ठुलो
बनिया पाइन्छ, जसबाट शिक्षा पर्याप्त गरिएको छ र जो उच्च एवं आदर्श व्यक्तित्व राख्दै थिए। इस्लाम र मुस्लिमहरूलाई जुन अधिकार दिएको छ तीमध्ये यस प्रकार छैन। चलाएको सम्पत्तिको मालिक बन्ने अधिकार, क्रिया विक्रियाको अधिकार, पतिसँग मग्नी समापन गर्ने जस्तो खुल्लाको अधिकार, ईद बकरीद र जुम्माको नमाजमा समेत हुन अधिकार र यसका अतिरिक्त अधिकारहरूको विस्तृत वर्णन फिकर जस्तो विधि शास्त्र किताबमा समावेश छन्। म आफ्नो 2-4 समय यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।